राजधानी काठमाडौँ सहर, अस्तव्यस्त सहर, धुलै धुलो कति फोहोर भएको छ है यो काठमाडौँ भन्ने ठाउँ। रेडियोमा खै के को प्रचार बजिरहेको थियो। गाडीको आवाज त्यतिले मात्र नपुगेर ट्राफिक दाइ आफ्नो ओठमा राखेको सिट्टी बजाउँदै जाममा परेका गाडीलाई पास गराउनमा व्यस्त। मान्छेहरू आफ्नै काम सक्न हिँडिरहेका। बाहिरको सबै आवाज म बस्ने कोठामा राम्रैसँग सुनिन्थ्यो। भित्तामा झुन्डाइएको घडीको सेकेन्ड सुईको आवाजले मलाई घडीतिर तान्यो। 2:30 भएको रहेछ। गोजीबाट फोन निकालेर दिनेशलाई कल गरेँ। ओए, कहाँ छस्? अहिलेसम्म आउँदैनस् त? हाम्रो डेली रुटिन बिर्सिस् कि क्या हो? आउँदैछु, 10 मिनटमा पुग्छु भन्दै उसले फोन काट्यो। हामी सधैँ 3 बजे कफी खान बाहिर निस्किन्थ्यौँ। दिनेश मेरो काठमाडौँमा भएको एउटा मात्र साथी। हाम्रो पहिलो भेट कफी सपमा भएको थियो। ऊ एकदमै कफी पिउने अनि मेरो कुरै नगरौँ। कहिलेकाहीँ त हामी बिहानको खाना भोक पनि कफीले नै मेटाइदिन्थ्यौँ। ऊ आइपुग्यो। हामी बाहिर निस्क्यौँ। आज कुन क्याफेमा जाने? त्यही हिजो गएकोमा? मैले दिनेशलाई सोधेँ। नाइ, आज अर्को क्याफेमा जाउँ। नाम मात्र एउटै हो, कफीको स्वाद फरक फरक हुने गर्छ अनि फरक फरक स्वादको कफीको मजा नै बेग्लै हुने गर्छ, उसले भन्यो। मैले उसको कुरा राम्रोसँग बुझेको थिएँ। उसलाई कफीको स्वादसँग कुनै मतलब थिएन। ऊ त क्याफेमा काम गर्ने केटी हेर्न जाने न्युले कफी पिउँदा पिउँदै कफी पिउने बानी परेको मान्छे थियो। साँच्चै भनौँ भने दिनेश थियो नै त्यस्तै। केटी भनेपछि हुरुक्क हुने। अनि मैले बेला बेलामा सम्झाउँथेँ, छोड्दे यार, यो राम्री छैन, अर्की हेर्लास्। ऊ हाँस्दै भन्थ्यो, मेरो लागि त यही त पट्टिन गाह्रो छ, तँ अरूको कुरा गर्छस्। उसको कुरा सुनेर म पनि हाँसिदिन्थेँ। दिनेशको मिनट मिनटमा नयाँ नयाँ केटीसँग एकतर्फी लभ परेको ऊ आफैले पत्तो पाउँथेन। आज हामी नयाँ क्याफेमा छिर्यौँ। तपाईँको सन्तुष्टि नै हाम्रो चाहना हो, एकातिरको भित्तामा लेखिएको थियो। क्याफेमा राखिएको सोफामा बस्यौँ। हामीलाई देख्ने बित्तिकै एउटी राम्री केटीले पानीले भरिएको 2वटा ग्लास हामीतिर ल्याउँदै भन्न थाली, सरहरूले के अर्डर गर्नुहुन्छ, के ल्याइदिउँ? दिनेश मतिर हेर्दै आँखाको इसाराले भन्दै थियो, आहा कति राम्रो बोली, सुन्दै डाहा लाग्ने खालको। टेबलमा राखेको मेनु कार्डलाई हातमा लिँदै केटीको अनुहारमा हेर्दै 2वटा कफी मगायो उसले। मेनु कार्ड भएको छेउमा एउटा डायरी थियो। मेरो नजर डायरीमा पर्यो। अलि पुरानो भइसकेको, खोल च्यातिन लागेको। मलाई त्यो डायरी पढ्ने इच्छा लाग्यो। हातमा लिँदै दिनेशलाई सोधेँ, ओ हेर न, यहाँ कसले डायरी छोडेको रहेछ? म पढ्छु है। होइन, के कुरा गर्छ यो? नपढ, अर्काको डायरी पढ्नु हुँदैन, जे पनि लेखेका हुन सक्छन्, उसले मलाई सम्झाउँदै भन्यो। तर मेरो मन मानेन। यो मन नै त्यस्तै, जे नगर भन्यो त्यही काम पहिला गर्न मन लाग्ने। उसको कुरालाई व्यवस्था गर्दै डायरीको पहिलो पेज पल्टाएँ। डियर आकाश, ठुलो अनि रङ्गीन अक्षरले लेखिएको थियो। फेरि दिनेशलाई सोधेँ, हेर न, यो त लभ स्टोरीवाला डायरी जस्तो छ। ए हो र? त्यसो भए त पढ्न पर्छ। बिचबिचमा रोमान्सका कुरा पनि लेखेका हुन्छन्। अघिसम्म मलाई सम्झाउने मान्छे अहिले आफै तात्तियो डायरी पढ्न, तर उसलाई दिन मन लागेन। म पढ्छु त सुन है भनी फकाएँ। उसले मान्यो। हाम्रो अगाडि कफी आयो। मैले कफीको चुस्की लिँदै डायरीको पहिलो पेज पल्टाएँ। डियर आकाश। पहिलो पेजमा यति लेखेर खाली छोडिएको थियो। दोस्रो पेज पल्टाएँ। तपाईँ ठुलो मान्छे हुनुभएको छ। अनि म, मेरो कुरा नगरौँ, म त आफूलाई त्यही समयतिर ठुली मान्छे ठान्थेँ जुन बेला तपाईँ मेरो साथमा हुनुहुन्थ्यो। तपाईँको जीवनमा मेरो अधिकार थियो। तपाईँ र म बीच प्रेम थियो। तपाईँ सोध्नुहुन्थ्यो, हाम्रो एनिभर्सरी डे कहिले मनाउने? भेट भएको दिन कि अफेयर चलेको दिन? म हाँस्दै भन्थेँ, अफेयर चलेको दिन आकाश। आज हाम्रो एनिभर्सरी डे, तर एनिभर्सरी डे मनाउने मान्छे साथमा छैन। खै किन मलाई आजकै दिन पारेर तपाईँलाई एउटा चिठी लेख्न मन लाग्यो। सायद यति गर्दा मेरो मन अलिकति हल्का हुन्छ होला। अर्को पेज पल्टाएँ। चिठी लेखिएको रहेछ, डियर बिरानो मान्छे, धेरै धेरै सम्झना। बिरानो मान्छे भनेर सम्बोधन गरिरहँदा मलाई कता कता आफ्नो शरीरको कुनै एउटा अङ्गलाई छुट्याएर त्यसलाई बोलाइरहेको जस्तो लाग्छ। आकाश, मैले फेर्ने प्रत्येक श्वासभित्र तपाईँ हुनुहुन्छ। मुटु पनि आफ्नै एउटै गतिमा धड्किरहेको हुन्छ। जब तपाईँलाई सम्झिन पुग्छु, मुटुले आफ्नो धड्किने गतिलाई परिवर्तन गरेको हुन्छ। कति बेला छिटो छिटो त कति बेला ढिलो। जब मुटु छिटो धड्किरहेको हुन्छ, म आफ्नो हातलाई छातीमा राख्दै धड्कन नाप्न खोज्छु। जब मुटु ढिलो धड्किएको हुन्छ, म आफ्नो हातलाई नाडीमा राख्दै श्वास छ कि छैन चेक गर्न पुग्छु।
मेरो शरीरको प्रत्येक अङ्गमा नसाको प्रयोग गरी बग्ने रगत त्यहाँ अहिले रगत बग्दैन आकाश। तपाईँको माया बगिरहेको छ। त्यसैले त जब मेरो मनले तपाईँलाई सम्झिन्छ शरीरको प्रत्येक अङ्गमा ठुलो कम्पन जान्छ। थाहा छैन मलाई देश छोडेर के भयो त। तिमीलाई यो मेरो मनले कहिले छोड्दैन भन्दै जाने मान्छेको जीवनमा यति ठुलो परिवर्तन कसरी भयो? तपाईँले त बिर्सनु भयो मलाई, तर तपाईँको यादहरूले कहिल्यै बिर्सन सकिनन्। मैले तपाईँलाई बिर्सन नखोजेको पनि होइन, तर सकिनँ। कहिलेकाहीँ तपाईँको यादले डोहोऱ्याउँदै मलाई त्यही क्याफेमा लैजाँदो रहेछ जुन क्याफेमा तपाईँले आफ्नो अस्ट्रेलियाको भिजा लागेको खुसीमा पार्टी दिनुभएको थियो। क्याफेको दाइले सोध्छन्, बहिनी तिमी त आजकल एक्लै आउँछौ, ती भाइ कता छन्? अनि म भन्छु, सबै साथीभाइ सधैँलाई नबनेका हुँदो रहेछन् दाइ। यति भन्दा मेरो आवाज रुन्चे बनेको हुँदो रहेछ, आँखा रसाउँदो रहेछ। सायद दाइले बुझ्छन् मेरो पीडा। त्यसपछि उनी कुनै कुरा राख्दैनन् म सामु। तपाईँ अस्ट्रेलिया उड्नुभन्दा 2 दिन पहिलेको अन्तिम भेटमा पर्फ्युम छर्केर दिएको टी सर्टलाई बडो गजबसँग सजाएर राखेकी छु। जब तपाईँको याद आउँछ हातमा लिन्छु। टी सर्ट हातमा लिँदा मलाई तपाईँलाई नै समाते जस्तो अनुभव हुन्छ आकाश। तर अचेल मलाई त्यो पर्फ्युम र तपाईँ उस्तै लाग्न थालेको छ। पर्फ्युमले टी सर्टलाई बिस्तारै छोड्दैछ अनि तपाईँले मलाई, नलजाई हेर न यी फोटाहरू एउटा एल्बममा सजाएर राख्नुपर्छ भन्दै खिचेका ती फोटाहरू मैले दिलमा पनि सजाएकी थिएँ आकाश। अहिले ती फोटा हेर्नलाई म एल्बम सामु गइरहनु पर्दैन, बस तपाईँको नाम सम्झिए पुग्छ। दिलबाट दिमागबाट मेरो आँखै अगाडि कति छिटो आइपुग्छन् अनि फोटा हेर्दै म आँसुको भेलसँग पौडी खेल्नु पुगेको पत्तै पाउँदिनँ। पहाडी क्षितिजमा त्यो डुब्दै गरेको सूर्य देख्छु र मनमा नै कुरा खेलाउँछु। आखिर त्यो सूर्य पनि त आकाश जस्तै निष्ठुरी रहेछ। दिनभरि न्यानोपन दियो, उज्यालो दियो अनि साँझ परेपछि छोडेर गयो, चिसो बनाउँदै अँध्यारो बनाउँदै। तर सूर्यले आफूलाई निष्ठुरी ठान्दैन। ऊ फेरि अर्को दिन म नबिउझ्दै मेरो सुत्ने कोठाको झ्यालबाट किरण छर्दै मलाई उठाउन आउँछ। तर आकाश खै मलाई बिहान गुड मर्निङ भनेर मेसेज पठाएको तपाईँले नेपाल हुँदा पठाए जसरी। सायद आजकल तपाईँले फेसबुकतिर मैले हेर्न नमिल्ने बनाएर फोटाहरू हाल्नुहुन्छ होला अनि मैले फेसबुक खोली तपाईँका उही पुराना फोटा पटक हेर्छु। मन मान्दैन मेरो कमेन्ट नहेरी। उता कमेन्टमा तपाईँले हाँस्दै अरूलाई रिप्लाई दिएको देख्छु। यता मेरो मन दुखेको हुन्छ। मैले तपाईँसँग रात बिताएकी छु। तपाईँ मेरो कुमारित्वसँग खेल्नु भएको छ आकाश, कि त्यही कामसम्मको लागि मात्रै तपाईँले मलाई माया गर्नुभएको हो? मलाई जवाफ दिनुहोस् आकाश। मैले तपाईँलाई मेरो शरीर बेचेकी छु। तपाईँले पनि त किन्नु भएको थियो, तर सधैँलाई रहेनछ, आफ्नो स्वार्थ पुरा गरुन्जेललाई मात्र। घरमा दिनदिनै बिहेको कुरा लिएर केटाहरू आउँछन्। 4 जनालाई रिजेक्ट गरिसके, अझै कतिजनालाई रिजेक्ट गरेपछि तपाईँको पालो आउँछ। भन्नुहोस्, म रिजेक्ट गर्न तयार छु आकाश। पहिले घरमा मेरो बिहेको कुरा चल्दा यता मोबाइलमा तपाईँको फोटो हेर्दै मुस्कुराउने म अचेल घरमा तेरो बाहिर कोही छ कि नै भनी सोद्धा मैले तपाईँको नाम लिन सक्दिनँ आकाश। किन? मेरो सिउँदो त रङ्गाएर कसैले आफ्नो बनाउला, तर मन रङ्ग्याउन कदापि सक्दैन। अनि एकपल्ट तपाईँलाई बेचिसकेको शरीर फेरि म अर्को कुनै अन्जान केटोलाई बेचेर धोका दिन कसरी सक्छु? तपाईँ अचेल मेरो दैनिकी ग्राहक बन्नुभएको छ आकाश, जहाँ हरेक निन्द्रामा आउने सपनी मेरो व्यापार हो। तपाईँले 4वटा एनिभर्सरी डे र 3वटा जन्मदिनमा दिएका ती उपहारहरू कति जलाए त कति फालेर सकिसकेकी छु। बाँकी यही एउटा अन्तिम जन्मदिनमा दिएको उपहार घडी छ। यसलाई पनि फाल्न नखोजेको होइन, तर यो तपाईँ जस्तो बिग्रेको छैन आकाश। सधैँ सही समय देखाउँछ अनि म यसको आधारमा हिँड्ने गरेकी छु। तपाईँ भन्नुहुन्थ्यो कसैको याद मेटाउनु छ भने योगा मेडिटेसन गर्नुपर्छ। मैले योगा मेडिटेसन पनि सुरु गरेँ, तर ती सबै गरिरहँदा मेरो दिमागमा एउटै कुरा बल्झिरह्यो, त यो सब केका लागि गर्दैछस्? तपाईँले आफ्नो नामको परिभाषा दिँदै भन्नुहुन्थ्यो, जसरी आकाश सधैँ पृथ्वीको छानो बनेको छ त्यसै गरी म तिम्रो जीवनभरको छानो बन्नेछु। त्यो बेला मैले केही बुझेकी थिइनँ आकाश। अहिले बुझेकी छु, आकाश पृथ्वीको मात्र नभई अरू ग्रहको पनि छानो बनेको हुँदो रहेछ। सधैँ मम्मीले भन्नुहुन्थ्यो, तैँले कसैलाई गाली नगर है,
तेरो जिब्रो कालो छ, रिसको बेला कसैलाई केही भनिस् भने सबैलाई लाग्छ तैँले भनेको कुरा। आज तपाईँले मलाई यति रुवाउँदा, यति पीडा दिँदा पनि मैले तपाईँलाई केही भन्न सकेकी छैन आकाश। आखिर यही रहेछ माया। तपाईँ र म बीच यति ठुलो सम्बन्ध छ, तर पनि आज मलाई आकाश भन्नु र बिरानो मान्छे भन्नुमा कुनै फरक छैन। न त मलाई आकाशले चिन्छ, न त बिरानो मान्छेले। मैले प्रेम नगर्दा तपाईँ रुनु भएको थियो। जब मैले प्रेम गर्न थालेँ मलाई रुवाउनु भयो आकाश। मैले यो डायरीको पहिलो पेजमा तपाईँको नाम ठुलो अनि रङ्गीन अक्षरमा लेखेकी छु। म चाहन्छु तपाईँको जीवन त्यही नाममा मात्र सीमित नहोस्, जीवनमा अझै ठुलो मान्छे बन्नुहोला, सधैँ जीवन रङ्गीन बनोस्। ह्याप्पी एनिभर्सरी डे आकाश, प्यारो मान्छे आकाशजी। गुड बाई, तपाईँकी हुन नसकेकी प्रेमिका। चिठी सकियो। त्यसपछिका डायरीका सबै पेज खाली थिए। कतै केही लेखेको भेटिन्छ कि भनेर म अन्तिम पेजसम्म पुगेँ। अन्तिम पेजमा लेखेको थियो, पापी मान्छे। डायरीमा लेखेको पढेर सक्दा हाम्रो कफीको बिल आइसकेको रहेछ। आजको बिल दिनेशले तिर्यो। डायरीको बारेमा क्याफेको दाइलाई सोधेपछि थाहा भयो, झन्डै 1 वर्ष पहिले एउटी केटीले लेखेर छोडेकी रहेछ। ऊ चाहन्थे रे क्याफेमा आउने मान्छेले उसको डायरी पढिदिउन्। कहिले कुनै समय आकाशको कुनै साथीले त्यो डायरी पढिहाल्यो भने मेरो सारा पीडा आकाश सामु पुर्याइदिउन्। हामी क्याफेबाट निस्क्यौँ। दिनेश सिरियस देखिन्थ्यो। डायरीमा लेखेको कुराले सिरियस त म पनि थिएँ, तर मलाई त्यही कुरा दिमागमा खेलाउँदै हामी चुपचापसँगै हिँडिराखेको मन परेन। अलिकति आफूलाई सम्हाल्दै भने, कति धेरै सिरियस भएको के। डायरीमा लेखेको सबै कुरा पत्याउनु हुँदैन, बढाइ चढाइ लेखेका हुन्छन्। अझ त्यसैमाथि धोका दिएर जानेलाई सम्झेर लेखेको। ओहो, कुरै नगरौँ। उसले मेरो कुरालाई इग्नोर गर्यो। मैले फेरि पनि भने, यार दिनेश, मलाई लाग्छ आकाश र त एउटै क्याटेगोरीका मान्छे हो। किन? उसले अचम्म मान्दै सोध्यो। त फेरि क्याफे आउनुको कारणले, मैले जिस्क्याउँदै भने। सायद उसले कुरो बुझ्यो र त्यो चिन्तित मुडमा भएको अनुहारलाई अलिकति पर सार्दै फिक्का हाँसो हाँस्यो। हामी कोठामा पुग्यौँ। छुट्टिने बेला दिनेशले भन्यो, भोलिदेखि हामी त्यही क्याफेमा मात्र जानुपर्छ है। कतै आकाशको कोही साथी पो भेटिन्छ कि। हस् जाउँला भनी उसलाई बिदा गरेँ। अर्को दिन पनि 3 बजे हामी सोही क्याफेमा पुग्यौँ। हिजो हामी बसेको सोफामा आज अरू नै कोही बसी डायरी पढिरहेको थियो। मैले उसलाई निहालेर हेरेँ। एउटा हातले डायरी समाति पढिरहेको थियो त अर्को हातले आँसु पुस्दै। म उसलाई नसोधी बस्न सकिनँ। सोधेँ, तपाईँ डायरी पढेर रुनु भएको हो? होइन, दाइलाई सम्झेर रहेको, उसले भन्यो। उसको उत्तरले हामीलाई झन्झन खुल्दुली बढायो। किन? दिनेशले सोध्यो। यो डायरीमा लेखेको आकाश मेरो दाइ हो। उसको कुराले हाम्रो दिमागमा झटारो हान्यो। लाग्छ कसैले हामीलाई पछाडिबाट हानिरहेको छ। हामी तर्सियौँ, एकैछिनलाई भए पनि। त्यही कुरा 2-3 पटक कानमा दोहोरिरह्यो। कतैबाट इको आइरहेको छ जस्तो लागिरह्यो। तर हामी खुसी थियौँ। आकाशको साथीलाई भेटिन्छ कि भनेर क्याफे गएका उसका दाइलाई भेट्यौँ। तर ऊ रुनुको कारण के थियो त्यो हामीलाई थाहा थिएन। मैले सोधेँ, अनि कहाँ छन् त आकाश? यसरी आफूभन्दा ज्यादा माया गर्नेलाई धोका दिन मिलेन नि। दाइले धेरै माया गर्नुहुन्थ्यो, यसमा कुनै दुईमत नै छैन। अस्ट्रेलिया जानुभन्दा 1 दिन पहिले हामीलाई पार्टी दिन भनी साँझ घरबाट निस्किनु भएको उहाँको अर्को दिन घरमा लास आयो। हामी शोकमा पर्यौँ। छोरो अस्ट्रेलिया जान्छ, पैसा कमाएर पठाउँछ भन्ने बाबुआमाको आँखामा खेल्न लागेको सपनाहरू डुबेको घाम जस्तै भयो। पुरै अँध्यारो, आँखाहरू आँसुले भरिए। परेलीले आँखाभित्र टिलपिल गरी बसेका आँसुलाई बाहिरलाई खन्याउन थाले। मनमा डढेलो लाग्यो। दाइका साथीहरू कहिल्यै हाम्रो घरमा आएनन्। आकाशको भाइको कुरा मलाई कुनै पनि सपनीभन्दा कम लागेको थिएन। लाग्यो मैले सपनीमा कोही मरेको देखिरहेको छु अनि त्यो लासलाई डराइ हेर्दैछु। एक्कासी बिउजिएँ त्यो डरलाग्दो सपनीबाट। अनि यो डायरी लेख्ने केटीको नाम के हो नि? यता दिनेशले प्रश्न सोध्दै थियो आकाशको भाइलाई। उसले भन्न चाहेन। हामीले कर गरेनौँ। मलाई मृत्युको कारण बुझ्न मन लागेको थियो। फेरि सोचेँ, कारण बुझेर के नै पो हुने हो। यसै पनि हाम्रो लागि आकाश र डायरी लेख्ने केटी दुवै अन्जान थिए। सन्चो हुँदै गएको घाउलाई कोट्याउन मन लागेन। आकाशको भाइसँग भेट भयो भनेर खुसी भएको हाम्रो मनको खुसी छिनमरमै हरायो। छोटो समयमा आएको त्यो खुसीले हामीलाई धेरै पीडा दियो। आजको कफी धेरै नै तितो लाग्यो, तिते करेला चाहिँ। हामी निस्क्यौँ क्याफेबाट आकाशको भाइसँग बिदा भएर। अहिलेसम्म बाँचेका छौँ हामी, यही रहेछ ठुलो कुरा। कसको भाग्यमा मृत्यु कति बेला लेखिएको छ कसैलाई थाहा नहुने रहेछ। सूचना दिएर आउने भएको भए त लाखौँ करोडौँ कोसिस गरेर पर सारिन्थ्यो होला। बिछरी
डायरी लेख्ने केटी कति अभागी रहेछ। दिनेशले मलाई सुनाउन थाल्यो। उसको अगाडिको कुरामा खासै मतलब लागेन। मैले उसले अन्तिममा भनेको कुरा सम्झिएँ। बिचरी डायरी लेख्ने केटी कति अभागी रहेछ है। ऊ अभागी होइन दिनेश, भाग्यमानी हो। मृत्यु त सबैको एक न एकपटक हुने नै गर्छ, कसैको छिटो त कसैको ढिलो। मृत्यु भएका मान्छेको खबर सुन्दा धेरै नै असहनीय हुन्छ, तर पनि हामी सहनुपर्छ। यदि आकाश र त्यो केटीको बिहे भएर आकाशको मृत्यु भएको भए केटीको हालत के हुन्थ्यो होला? आखिर केटीको गल्ती नै के थियो र? दिनेशले फेरि मलाई सोध्यो। गल्ती केही थिएन, उसले त साँचो माया गरेकी थिए कसैलाई। उसको भाग्य थिएन आकाशलाई पाउनु, र आकाशको भाग्य थिएन जीवन धेरै जिउनु। सबैको भाग्य बलियो हुँदैन दिनेश, सबैको फरक फरक हुने गर्छ। भाग्यले जे दियो त्यो हामीले भोग्नुपर्छ। मैले तपाईँलाई रोनिक्स खनालले लेख्नुभएको कथा डायरी वाचन गरेर सुनाएँ। कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँसँग पनि तपाईँका लेख रचना छन् भने कृपया मलाई पठाउन सक्नुहुन्छ। सबैको जय होस्। नमस्कार।